त्यो बेला चाहिँ राई सम्हालको राम्रो पछि के भन्नुपर्छ भने उहाँले 1.5 लाख भन्दा माथि जानै गएन कि, उहाँले 1.5 लाख लिएपछि म 1 लाख भन्दा हिट हो, 1 लाख भन्दा माथि जानै सकेन। राईसलाई त मैले धेरै भने यार लिउँ न यार, होइन राई सम्हाललाई सुट गर्ने रोलै भएन होला मेरो विचारमा। त्यस्तो लपन सपन केही छैन, बिचमा लपन सपन मसँग गरेँ त मैले पनि फ्यालिदिएँ, पछि फेरि कम्प्रोमाइज भयो, फेरि हामी सँगसँगै हिँडेँ। प्रेसमिटमा छौँ, कट्टा हानिदिन्छु गीत निकै चर्चित भइरहँदाखेरि विश्वराम कार्की र अर्को ल्याङल्याङ गीत ल्याउनु भएको छ, र साथमा हुनुहुन्छ राजेन्द्र खड्की जो यो भिडियोमा खेल्नु भएको छ, र उता हुनुहुन्छ श्याम कृष्ण श्रेष्ठ जो यो गीतको प्रड्युसर हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। थ्याङ्क यू। अब गीतको टाइटलबाटै छौँ, विश्वराम कार्की सर तपाईँलाई ल्याङल्याङ जीवनमा कतिको भएको छ? सर्वप्रथम त सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गाना मैले कसरी निकालेँ भन्दाखेरि, कट्टा हानिदिन्छु गाना आउँदाखेरि धेरै ल्याङल्याङ भयो बजारमा, र मिडियाको जुन फोनहरू आइराख्दा त्यो मैले सहन नसकेर बढी नै ल्याङल्याङ भयो है। हरेक कुराले अब मैले जुन गीतहरू सिर्जना गरेको हुन्छु बजारमा ल्याइरहेको हुन्छु त्यो गीत उभो सेम बजारमा नै आयो। त्यो चाहिँ अब अर्को कट्टा हानिदिन्छुको टिम होइन, नाम अब नलिउँ होइन। त्यो गर्दाखेरि चाहिँ अब यो यसलाई चाहिँ हामीले पहिलो प्राथमिकता मैले त्यसलाई राखेँ, र यो सँगसँगै चाहिँ सबै जीवनमा चाहिँ मेल खाएको छ क्या। ल्याङल्याङ भनेको तपाईँहरूको घरमा पनि ल्याङल्याङ छ क्या, दाईको घरमा पनि ल्याङल्याङ होइन, म त ल्याङल्याङै हो। अनि श्याम दाईको घरमा ल्याङल्याङ, अब जहाँ पनि जता पनि ल्याङल्याङ छ, हामी जता जाउँ अनि एउटा काम भन्दा ल्याङल्याङ होइन, कस्तो ल्याङल्याङ भएको यार। अनि मैले यो गाना शब्द राति पहिले मैले यो घरमा चाहिँ मिसेसले ल्याङल्याङ गरेको कारणले गर्दा चाहिँ मैले आफ्नो गिटारबाट त्यस कम्पोजिसन गरेको थिएँ 2017 गरेको थिएँ। अनि यो गाना कट्टा हान्छु गाना विवादमा आयो, अनि हामीलाई ब्याड कमेन्ट गर्ने तैँले छोरेर गाइस भन्ने होइन, त्यो कुराहरू आउँदाखेरि चाहिँ मनमा चाहिँ एकदमै हट भयो। त्यो कारणले गर्दा गाना मैले यसलाई चाहिँ ठ्याक्कै मैले सम्झेँ क्या, अनि त्यसपछि कम्पोज गरेँ। अनि म ठ्याक्क जीवन सर हाम्रो जीवन बडु हुन्छ बिग परिवेशको, उहाँले चाहिँ पहिलाको कट्टा हान्छु गाना उहाँले एरेन्ज गर्नुभयो, सो उहाँको कामप्रति चाहिँ म एकदमै खुसी भएँ। र फेरि हामी गयौँ उहाँसँग भेट भयो, जीवनजीसँग ल यो गाना गर्नु पऱ्यो के गर्नु, ओहो यो त ठिक छ होइन दाइ। अनि मैले यो कम् एरेन्ज उहाँले गर्नुभयो, अनि हामी रेकर्डिङ गऱ्यौँ, रेकर्डिङ गरेपछि अनि मैले दाईलाई राम दाईले यो गाना पठाएँ, दाई तपाईँको घरमा त जहिले पनि ल्याङ्ल्याङ हुन्छ है होइन, अब यो गाना चाहिँ तपाईँलाई पक्कै मनपर्छ एकचोटि सुन्नुहोस् के हुन्छ भनेर मैले उहाँलाई पठाउँदाखेरि उहाँले चाहिँ ओके गर्नु, अनि हामी यसलाई भिडियो बनाउनुको लागि चाहिँ हामी अगाडि बढ्यौँ, र अनि दाईले पनि सपोर्ट गरिदिनु भयो यसमा, सम्पूर्ण होल्ड इन्टायर टिम म्युजिक डिरेक्टर हुनुहुन्छ हाम्रो सिर्जनजी, उहाँले पनि यसलाई धेरै मिहिनेत गर्नुभएको छ, चितवनमा गएर सुटिङ गर्नुभएको छ दाई है, यसमा त धेरै लगानी हाम्रो भएको छ, अडियन्सले पनि मन पराइदिनुहुन्छ है, यसलाई अझै हामीलाई अझ हौसला मिल्नेछ भन्ने चाहिँ मैले पुरै विश्वास लिएको छु। यसको ठुलो हात चाहिँ यसको क्रेडिट चाहिँ हाम्रो राजन दाईलाई दिन चाहन्छु म, र होल टिम त अब हुनुहुन्छ आज, किनभने हामीले तरकारी बनाउँदाखेरि पनि होइन त्यसमा नुनदेखि मर मसला सबै मिलाउनु पर्छ नि, अनि मात्रै मिठो हुन्छ नि। आज यो गरिदिनु भएको सम्पूर्णले, अब यसलाई अझै तपाईँहरूले अगाडि बनाउनुहुन्छ, मिडियाको अझ ठुलो हात हुन्छ यसपछि, सम्पूर्ण मिडियालाई चाहिँ अझै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो दाइ, अब जहाँ राजेन्द्र खड्की त्यहाँ ल्याङल्याङ त अवश्य हुन्छ भन्छ कि, तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँ ल्याङ गरेरै आएको मान्छे हो कि भन्छन् कि, तपाईँको जीवनमा चाहिँ कतिको ल्याङल्याङ भएको छ नि? म अर्काको लागि त धेरै सपोर्ट गर्छु, त्यो के त्यो पीडा पर्नेहरूलाई त गएर ल्याङल्याङबाटै सुरु भएको हो होइन, अनि पछि त आफ्नो जीवनमै ल्याङल्याङ भइहाल्यो मैले भनेछु होइन। सबभन्दा चाहिँ अब आफ्नो ल्याङको कुरा गर्छु है, अब धेरै मान्छेले धेरैजना दुइटा स्वास ल्याउँछ, कुनै जेठीले अलिकति टेक केयर नगर्दाखेरि आफ्नो हस्बेन्डलाई नगर्दाखेरि पनि मजबुरी भएर ल्याउनु हुन्छ, इगोमा ल्याउनु त ल्यायो, ल्याएपछिको त ल्याङल्याङ पुरै नगरौँ, दुइटा बुढी अगाडि यहाँ कहिले झगडा गरेछ म नभएको बेलामा होइन, कुट्नु पनि कुटेछ है, बचाउनलाई नि अब त्यहाँ होइन, बाउले सम्झाएको छ आमाले सम्झाएको छ, यो गाह्रो भयो स्त्री चरित्र दैव नजानु होइन, त्यही ल्याङल्याङ ल्याङल्याङ त छैन छैन, अहिले देशै ल्याङल्याङ छ, नेताहरू कुर्सीको लागि ल्याङल्याङ गरिरहेको छ, यसै त हो नि। दाईको पारिवारिक जीवनमा चाहिँ बढी नै ल्याङ्बा हो मेरो, मेरोमा त हो, तर पनि अब मुभीमा चाहिँ काम गर्दा गर्दा होइन, मेरो जेठी र बुढी जेठी बुढीको र कान्छी बुढीको वार परेर टाउको फराफर ससुरो जेठानहरूको दायाँ बायाँ पुऱ्याएपछि म टाप परिवारबाट टाप गएछ, साथी कहाँ बसेर बिहार खाएर बसिरहे, अब त्यहाँ गयो भने त मलाई त ल्याङल्याङ भयङ्कर हुने भयो होइन, त्यहाँ म टाप गएँ,
मेरो जेठीको जेठानलाई र अनि कान्छीको ससुरको टाउको फराफर भएको रहेछ, दुईजना हनुमानको ठुने रहेछ कि ड्याङ्ग्याङ घाइलाई कि म त जानै गएन होइन, पुलिसले त मलाई लाने भयो। अनि त्यसपछि दुईजना रातभरि बसिसकेपछि मिलापत्र भएछ उनीहरूको चाहिँ, यो ज्वाइनै खराब हो भनेर निस्केछ कि म त दुई तिन दिन जानै गएन कि। यो पारिवारिक जीवनको ल्याङ्ग्याङ हो, बाहिर जीवनमा पनि तपाईँले कतिको घटनाहरू मिलाउँदाखेरि ल्याङ्ग्याङ कतिको भएको छ, जस्तो तपाईँलाई कतिले डन पनि भन्छ। त होइन धेरैलाई मैले गरेको छु कि, म चाहिँ भने नि धेरै जस्तो फिल्म लाइनमा आइसकेपछि चाहिँ हिरोइनहरूको लागि चाहिँ झडो हुने कि, त्यो बेलामा हिरोइनहरूलाई एकदम सेल्युट गर्छु म अहिले पनि हिरोइनहरूलाई, त्यो टाइममा भनौँ न आजभन्दा 30 वर्ष अगाडिको, किन त्यहाँ सुटिङमा गयो भने यस्तो ल्याङ्ग्याङ गर्ने ल्याङ्ग्याङ गर्ने हिरोइनले दाई यस्तो गरेर दाई भन्यो कि, म एकदम मेरो बहिनीलाई एकदम मान्ने कि बहिनीहरू सबै हिरोइनलाई, हिरोइन विदाउट त फिल्मै बन्दैन होइन, त्यो बेला लभ सब यो हिरोइनलाई हो भने हामी रेप सिन गर्ने हिरोले बचाउनु भने ताली पिट्ने, म धेरै हिरोइनहरूलाई प्रोटेक्सन गर्छु कि म चाहिँ, म मेरो सुटिङ भए पनि कसले के गरे पनि त्यो भेटिहाल्यो रियलमा, कतिजना हिर्काएको छ हिर्काएको छ हिरोइनलाई गाली कि हिर्काइदिइहाल्यो, म त तिम्रो दिदी पनि छैन त्यो किन भन्दाखेरि मलाई पनि मेरो दिदीहरूले हुर्काएको थियो कि, त्यो बेला अब दिदीहरूले भुइँमा नराखिने हुर्कायो भनेपछि सबै चेलीहरूलाई त माया गर्नु पऱ्यो नि, तर चेलीलाई माया गरेको आफ्नै दुइटा चाहिँ बुढी परेर आफूलाई टेन्सन कि चेलीले। बाहिर झगडा कतिको हुन्थ्यो तपाईँको त्यो जीवनकालमा, धेरै भयो होला नि होइन, यङ एजमा त्यो के 19-20 बेलामा त धेरै झगडा कि, त्यो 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 एजमा चाहिँ यहाँ अहिले हाम्रो मिडियाको सबै चाहिँ भाइहरू पनि छ जम्मै त्यस्तो हो, सबै वारियर हो, तपाईँमै हो त्यो वारियर चाहिँ, अनि फेरि पागलको सन्देश दिन्छु वारियर भनेको छ अहिले चाहिँ मैले, किनभने साथीको लैलामा झन् त हो नि, त्यो फेसबाट फाइट गर्दा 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 नि फिल्म लाइनमा आइयो, यही त हो नि ल्याङ्ग्याङ त कसको नहुने, तपाईँको पनि होला है, मेरो अनुभव अहिले आएर कस्तो नि राइन त हामी साथी साथी हुँदा हुँदा एउटा गीत आएछ मेरो फिल्म बन्दैछ, फिल्ममा छोरो खेलाउनुपर्छ, एउटा म्युजिक भिडियो बनाउँ श्यामजी भने ठिक छ त ट्रायल हेरौँ भनेर गरेँ, हुँदा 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 यो ट्रायल कस्तो म आफै ल्याङ्ग्याङतिर परेँ, आफै ल्याङ्ग्याङतिर कहिले चितवन मन्नी कहिले यता सुटिङ मन्नी एडिटिङ मन्नी ल्याङ्ग्याङ, मलाई बहुत ल्याङ्ग्याङमा परेँ, म मलाई चाहिँ यो ल्याङ्ग्याङ पार्ट टू पनि बनाउँ जस्तो लागिरहेको छ, अलिक फ्रिडम भएर बनाऊँ, अहिले त धेरै ल्याङ्ग भइरहेको छ होइन, म त अहिले भर्खरको फिल्ममा हो साथी चाहिँ हामी धेरै पुरानो साथी पुरानो साथी, उहाँ चाहिँ पेट्रोल पम्पहरू उहाँको बिजनेसहरूको, तर हामी साथी कि होइन, साथी भए पनि पछि छोरा हेरेँ होइन अलि स्लिम छ, पछि त अब अनि हामीले चाहिँ भिलेन गरिरहेछु नि त, मैले 40% सकाइसकेँ रोकिरहेको छु, यसो यो राई सम्हालको चाहिँ छोरा बनाउनु ठिक छ, हामीलाई इन्सपिरेट गर्नु चाहेको थियो कि, यो अहिलेको जे कन्टेन्ट छ देशमा त्यसमा बनाएको हामीले स्टोरी चाहिँ, अनि मैले मेरो थट चाहिँ के भने एकपल्ट हामी पुरानो राई सम्हाललाई त यो सबै भिलेन हिट भएको हामीहरू 7 जना राई सम्हाल भने एकपल्ट त्यो दर्शकले हेर्ला नि, तर कन्टेन्ट चाहिँ अहिलेको जे छ त्यो छ कि, त्यो हिसाबले चाहिँ त्यो फिल्ममा चाहिँ हाम्रो श्यामजीको छोरा होइन स्वागत र अर्को ऊ चाहिँ राई सम्हाल छोरा हुन्छ भने, अनि सुनिल थापाको छोरी हुन्छ हिरोइन चाहिँ, यही हो यो हाम्रो सबै लुज होलहरू सबै निकाल्ने कि यसै बिचमा भनेर किन न अब त्यसपछि गरौँ, अनि विश्वले मलाई 1 महिना अगाडि पनि पठाएको थियो यो भएन बाबु अर्को सृजना गर्नु, उसँग त छ नि दिमागमा त होइन, यस्तो किसिमको खालि कन्टेन्ट चाहेको त हो नि, अनि त्यो भइसकेपछि विश्वले यो पठायो, त्यो दिन हामी संजोगले हामी रचन बाबु कहाँ हामी बस्छ, प्रायः चाहिँ धेरै जस्तो म रचन बाबु कहाँ हुन्छु होइन फ्री टाइममा चाहिँ, हाम्रो अर्कै सोच एउटा आत्मीयता भनौँ न भाइ, अनि त्यहाँ बसेको गाना पठाइदियो, पठाउनु बित्तिकै मैले सुनेँ, त्यो सुनेपछि हामी भेटघाट भयो, ल एउटा गाना सुनौँ भनेको श्यामजीले ओके भनिदिइहाल्यो होइन, अन्त ओके भनेपछि एकदम फटाफट हामीले कति 10-15 दिन भएको छैन, किन मलाई तिमीले ल्याङ ल्याङ गर्दैछु, किन मलाई तिमीले ल्याङ ल्याङ गर्दैछु, सबैजनाले ल्याङ ल्याङ नगर ल्याङ ल्याङ, ल्याङ ल्याङ नगर ल्याङ ल्याङ, ल्याङ ल्याङ गर मलाई ल्याङ ल्याङ, बुढी दुईजनाले राजेन्द्र भाइ अब अहिले चाहिँ कस्तो छ भन्दा राजनीति पनि ल्याङ ल्याङ भएको जस्तो
उहाँ पनि ल्याङल्याङमा छ, एउटा बुढी जहाँ अमेरिकामा छ, एउटा बुढी यहाँ छ, ल्याङल्याङै छ उहाँ. अब यसो नि, अब खुकार खुकार खेलाडीको अरे भर्खर एउटा यङ आएछ नि, त्यो अभिमन्यु जस्तो भयो कि महाभारतमा चाहिँ खुकार खुकार अभिमन्यु आयो नि, होइन अभिमन्युको जस्तो इनिङ चाहिँ नहोस् मैले खोजेको चाहिँ ठेगान चाहिँ छैन है उहाँको पनि. अब गर्नै दिँदैन नि नेपालमा त्यो बुढाहरू जबसम्म हुन्छ यो तिनजना खुकार भनौँ न देश हाक्ने प्रजन दाई शेर्पा दाई र केपी ओल दाई जबसम्म हुन्छ नि यो देशमा हामीले यस्तै हो ल्याङल्याङमै जाने हो यो गाना. म जो दाइ नै म भेटाएकै दाइ नै भन्छु, म चाहिँ प्रजन दाई दाई भन्छु, केपी ओल दाईले पनि दाई भन्छु, भेटेको छु शेर्पा दाईसम्म दाई भनेको छु म. उहाँ त फर्स्ट प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री चाहिँ क्वार्टरमै गर्छु. म अब वैशाख 8 गतेबाट पुरा 63 लाग्छु यार, तनाव छ मलाई अलिकति ल्याङल्याङै छ. रायसम्म रायसम्म बराबरै हो मलाई थाहा छ. हजुर हुने बेला आइसीमा भन्नु हुने थियो मैले साथी कतै इन्टरभ्यू छ कि आइसीमा भन्नु नेपाली नहुनु उमेर बढी हुन्छ आइसीमा गर्छ नि त्यही त. अब रविले स्थानै लिन सक्दैन कि, किनभने जुन छत्रसायाबाट चाहिँ यो सञ्चालित छ नि नेपाल अहिले, राजा सञ्चालित थिएन राजा सिद्धिहाल्यो. अब सञ्चालित भइसकेपछि चाहिँ उनीहरूले आदेशमा हिँड्ने हो नि त. दुर्गा प्रसादलाई चाहिँ म यहाँबाट सेल्युट हान्छु है, किन भन्दाखेरि उहाँहरूको जहाँ पोइन्ट छ त्यहाँ गएर कुरा गरिसकेपछि उहाँ छुने कसले, उहाँले यत्रो प्रुफ गर्दाखेरि पनि यो चाहिँ सरकारले गर्न सकेन, ल्याङल्याङै भइरहेको छ उसलाई पनि. होइन म त यसो सोचिरहेको छु 84 म चाहिँ नेपाल पीडित सङ्घ भनेर खोल्न सक्छु, म त्यस्तो माइन्डमा गइरहेको छ मलाई. किन भन्दाखेरि 75% पीडित छ नि त, मैले खोल्यो भने चाहिँ के भने पीडितको पक्ष लड्ने हो, ममा लड्यो भयो नि त ऊ पीडित छ, यहाँ श्यामजी पीडित छ भने सबै आउँछ नि त. यो रविजी जस्तो 1000 रुपियाँ हाल्नुपर्छ त्यो पनि भन्यो भने पर्दैन, सबै पीडित छ के हाल्ने, मर्न लागिसक्यो. मैले चाहिँ खोल्छु जस्तो लागिरहेको छ मलाई चाहिँ नेपाल पीडित सङ्घ भनेर चाहिँ खोलेर त्यसबाट फाइट गर्ने हो. पहिलाको सोचेको भन्दा म्युजिक भिडियो पनि एकदमै राम्रो भएको छ, एरेन्जमेन्ट त्यतिकै राम्रो छ, यसको अडियो पार्ट राम्रो छ, सो शब्दहरू पनि एकदमै मार्मिक छ. यथार्थ जीवनमा घटेका घटनाहरूलाई चाहिँ मैले यसलाई शब्दहरू मिलाएको छु. मलाई लाग्छ यो गाना मन पराइदिनुहुन्छ. अब अहिले अहिलेको चाहिँ हामीले के समात्यो भने यङ केटा र केटीहरूको ल्याङ्ग्याङ छ नि त, हामी त खालि क्यारेक्टर, अब त एजले पनि क्यारेक्टरै खोजिसक्यो, क्यारेक्टर त हामी गर्दैछौँ. अनि सिन पनि बनाउनलाई हामी क्रिएट सल्लाह गरेँ, हाम्रो डार्सा बस्यो होइन सिजन, हामी बसेर यसो सिन गर्नु पऱ्यो, अनि विजय प्लान गरेँ कि यसरी सिन गरौँ, यसरी इन्डिङ गरौँ, यो बिचमा हामी पनि क्यारेक्टर बच्छ हामी पनि. होइन यसो छ, मलाई फाइभ डाइरेक्सनको चाहिँ अफर आएको छ धेरै होइन, तर कस्तो भन्दाखेरि मैले गरिसकेको चिजहरू नदियो मलाई होइन, मैले दिएपछि अहिले साउथ मुभी भनौँ न त्यस्तो उड्ने सुने त आजभन्दा 30 वर्ष अगाडि गरिरहेको तिम्रो सानसानोमै हेऱ्यो होला बाबुले चाहिँ, तिनीहरूको कम्पेयरमा जानु पऱ्यो नि, खर्च गर्नु पनि सक्नु पऱ्यो नि त होइन, सक्छ नि हामीसँग क्यापेबल छ नि त हामी होइन. अब त्यो भन्दाखेरि त्यति खर्च गर्न सक्दैनौँ भन्छ, अनि अब कतिले भन्छ मलाई, कतिवटा म्युजिक भिडियो भन्छ मलाई फिल्ममा गर्नु पऱ्यो भिलेन खेल्नु पऱ्यो भन्छ, बजेटै हुँदैन त अनि कहाँबाट गर्ने भनेको नि हो कि होइन. एउटा कस्तो हुनुपर्छ भने कि मेन्टली सेटिस्फाई गर्नु पऱ्यो, मैले चाहिँ विश्रामलाई खेलाउनलाई के चाहिँ इकोनोमिकली सेटिस्फाई गर्नु पऱ्यो नि त होइन. यो पहिला त राय समालको टाउको र रायना खड्गेको द्वन्द, समुजित बास्कोटा अनि वसन्त श्रेष्ठको डान्स भन्ने बित्तिकै फिल्म एनाउन्स गर्ने बित्तिकै किन्थ्यो, प्रड्युसर पहिला सेप ल्यान्डिङ थियो. त्यो बेला चाहिँ राज हेमालको राम्रो पछि के भन्नुपर्छ भने उहाँले 1.5 लाख भन्दा माथि जानै गएन कि, उहाँलाई 1.5 लाख लिएपछि म 1 लाख भन्दा हिट हो, 1 लाख भन्दा माथि जानै सकेन. राजलाई त मैले धेरै भने यार लिऊ न यार, होइन त्यो त भएन, उसले चाहिँ हरेक फिल्ममा हिट भएर पनि मैले 3-4 लाख लिऊ नि यार, किनभने प्रड्युसर डुब्यो भने पो एउटा कुरो प्रड्युसरले त कमाइरहेको छ भने दिनु पऱ्यो नि त, होइन यार छोडिदिएन भन्छ ल्याङल्याङ त्यहाँ पनि त्यसले ल्याङल्याङ गरेर त हो नि.
एकदम भनौँ न पन्ध्र वर्षसम्म त भावै बढाएन भने त्यसो भए यसरी बुझ्नु सकिन्छ अहिले तपाईँले फिल्म नखेल्नु कारण चाहिँ बजेट हुँदैन होइन अनि हामीलाई चाहिँ किन खेल्नु भएको छैन के लाग्छ होइन राजेश हमाललाई सुट गर्ने रोलै भएन होला मेरो विचारमा होइन ऊ राजेश हमाल त महानायक ट्र्याक त दिइसक्यो नि उसलाई फिट हुने रोल त चाहियो नि जे पाए त्यहाँ अब कहिले बाउको रोल खेल भन्छ कहिले के खेलेन नि त मैले अब भने नि मैले अहिले सेभेन भिलेनमा त्यो राजेश र राजेश मेन भइहाल्यो सबैन खनाल दाईको अहिलेको कन्टेन्टहरूको धेरै भनौँ न सबैन खनाल दाई जस्तोको सबैको क्यारेक्टर उसले ब्युरो र अहिलेको जुन भइरहेको छ नि त्यही त्यसमा ल्याएको छ त्यो चाहिँ पर्फेक्ट छ नि त स्ट्रङ लिनुपर्ने राजेश हमाल भन्ने बित्तिकै मान्छेको सोचाइमा यसले सबैलाई निर्मूल पारेर होइन विरोधीहरूलाई निर्मूल पार्छ भन्ने माइन्डमा त छ नि हामीले त हाम्रो सिनहरू नै 40% सकिसकेँ होइन अब यो बाबुलाई चाहिँ इनपुट गरेको हामीले त्यो राम्रै हुन्छ किन यो हामी खालि सातजना भिलेन र राजेश हमाल मात्र भएर होइन नि त न केटाहरूको पनि यङ केटाहरूको कन्टेन्ट पनि चाह्यो भनेर अनि यो ठ्याक्कै मिल्यो हाम्रो श्यामजीसँग कुरा गरेँ होइन श्यामजी पनि त्यो फिल्ममा चाहिँ प्रड्युस हुँदैछ त्यो छोराको लागि त गर्ने हो नि बाउले कमाएको के को लागि छोरालाई होइन त होइन मैले चाहिँ राजेश हमाल कस्तो भन्दाखेरि हिरोइनको मामिलामा होइन ऊ आफ्नो काम गर्ने त्यो हिरोइनसँग यो त्यो चाहिँ नभन्ने जो हिरोइन आए पनि ओके उसलाई मतलबै छ नि त्यो चाहिँ कुन हिरोइन होस् के होस् ऊ आफ्नो पात्र हेर्ने क्यारेक्टरमा जाने आफ्नो काम गर्ने हिँड्ने होइन त्यस्तो लपन सपन केही छैन बिचमा लपन सपन मसँग गरेको थिएँ मैले पनि फ्यालिदिएँ पछि फेरि कम्प्रोमाइज भयो फेरि हामी सँगसँगै हिँडेँ त्यो भइरहेको छ नि एट्याचमेन्ट होइन त्यो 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 मुभीमा त जो हिरो हिरोइन पनि एट्याचमेन्ट हुन्छ कि होइन त्यसमा हामी लास्टमा गेट टुगेदर हाल्छ कि आज सुटिङ सक्यो है अब आफ्नो बाटोमा लाग्छ नि त होइन त्यो त चल्छ चल्छ कि जो पनि फिल्म बनायो हिरो हिरोइनको एकदम किन अब कुरा हुन्छ यो हुन्छ होइन कुरा गर्दा गर्दा चाहिँ मन परिरहेको हुन्छ यो हुन्छ फेरि फिल्ममा रोल पनि त्यस्तो भइरहेको हुन्छ त्यो त्यो डुब्छ कि त्यहाँ अनि जब सुटिङ सक्छ नि अनि छुट्छ होइन अब कति भनिराख्नु भएको थियो पहिलेदेखि नै राजेश हमाल चाहिँ महानायक हुन् है भनेर भन्नुभएको थियो कतिपयले चाहिँ धेरैले महानायक होइन राजेश हमाल भन्ने खण्डन पनि गरे होइन तपाईँले त जहिले पनि होइन मैले के भन्यो भने जे होस् न 10-15 वर्ष त एक छत्र चलाएको भने त त्यो किन चलायो भन्दाखेरि शिवदाई र भुवनले डेट नदिएर अनि फिल्म सेलेक्सन गर्ने हिसाबले चाहिँ फिल्म त बनाउनु धेरै भयो पैसा कमाउने हाम्रो अहिले बरु ठेगान छैन के कमायो के डुब्यो त्यो बेला हटपिटे प्रड्युसर डुब्दैन कि फिल्म फ्लप भने पनि उसको हातमा 15-20 लाख हुन्थ्यो कि अहिले त उल्टो प्रड्युसरले पैसा दिनुपर्छ यहाँ अहिले अनि त्यो भएकोले चाहिँ अनि मान्छेले चाहिँ राजेश हमाल लिन थाल्यो होइन राजेश हमालको फेरि यो दुई किसिमबाट सबै अर्को फिल्महरू हिट हुँदै गयो नि होइन त्यो भयो अनि एउटा ब्याड लक चाहिँ राजेशलाई गुड लक अर्जुन जङ साई राई छ नि त्यो बेला हिट थियो कि राजेशभन्दा पनि हिट थियो उहाँ केसमा पर्यो सरी है त्यो केसमा पर्ने बित्तिकै उहाँकोले चाहिँ त्यो फिल्म नलिने भइसक्यो त्यहाँ राजेशलाई झन् प्लस भयो मतलब दुई तिनपल्ट रियलमै अब हामी गोला खाने भइसकेपछि दनक दिइहाल्ने छोकचल आइहाल्छ मैले त हानेन मैले हेरेको भन्दा ढलिहाल्छ नि फेरि होइन यस्तै यस्तै हो बलियो त ऊ पनि बलियो छ होइन अब हामीलाई भेटल पोइन्ट्सहरू कहाँ कहाँ छ कता कता छ कहाँ छोयो कि यसलाई चाहिँ कति पेन हुन्छ कहाँ छोयो कि यो बेहोस हुन्छ भने हामी त कोर्सै म त मास्टर गरेको भयो होइन कराटेमा चाहिँ त्यो भएर हामीलाई थाहा हुन्छ कि यहाँ हिर्काएपछि यति पावरले हिर्काएपछि यो मान्छे यहाँ जान्छ भनेर त्यो ठाउँमा मलाई कसैले आएर बाबुले हिर्काए म पनि जान्छु फेरि त्यसको रिजन म बलियो होइन कि त्यो ठाउँमा परेन बाबुले मलाई त्यो ठाउँमै मैले भनेर दियो भने म पनि सुट्छु यहाँ नकआउट हुन्छ